Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी किसानको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा, नेपाल चीन सम्बन्धको बारेमा र कृषि क्रान्तिको बारेमा, मधेसमा भइरहेको किसान आन्दोलनको बारेमा विशेष म चर्चा परिचर्चा र बहस गर्दैछु। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। म तीनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गणेश मण्डलजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विनय यादवजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विनय यादवजी र विष्णु भट्टजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। तीनैजनालाई कार्यक्रममा स्वागत गरिसकेपछि गणेश मण्डलजी, तपाईँ किन मधेसमा आज आन्दोलन गरिरहनु भएको छ? के कारणले? जनतालाई बताउनुहोस्। अब हेर्नुहोस्, हामी त अब नागरिक समाज मानव अधिकारवादी भएपछि चाहिँ नागरिकको अधिकारको लागि सधैँ आन्दोलित हुने समाज नै नागरिक समाज हो। हाम्रो देशमा खास गरिकन चाहिँ अब देशैमा भनौँ 70 देखि 80% जनता चाहिँ किसान छन्। किसानले समयमा न मल पाउँछ, न खाद बिउ पाउँछ, न चाहिँ आफूले उब्जाएको अन्नको चाहिँ तपाईँको के भन्छ मूल्य पाउँछ समयमा। त्यसपछि चाहिँ उनीहरूले बिमाको कुरा गरेका छन्, उहाँहरूले चाहिँ तपाईँको आफ्नो पेन्सनका कुरा गरेका छन्, त्यसपछि उखुका चाहिँ मूल्यका कुरा गरेका छन्। तपाईँहरूको आन्दोलन किन राखेका लागि ठ्याक्कै भन्नुहोस्, सिधा उत्तर दिनुहोस्। अहिले किन ठप्प पार्नु भएको छ मधेसमा? मधेसमा त मतलब किसानले, अन्नदाताले चाहिँ आफ्नो चाहिँ अधिकारको लागि सडकमा आएका हो। त्यसमा चाहिँ सबैले आफ्नो अधिकारको लागि लडिरहेको। यो आन्दोलन भनेको तपाईँको राष्ट्रको मेरुदण्डको लडाइँ हो, आत्मनिर्भरको लडाइँ हो। आन्दोलन भनेको सत्ता प्राप्तिको लागि हो। सिके राउतलाई तपाईँहरू समर्थन गरे हो? यसमा भन्नुहोस् है। होइन, यसमा सिके राउत मात्रै छैन, हामी नागरिक समाज सिके राउत हौँ। तपाईँ त सिके राउतको मान्छे हो। गणेश कुमार मण्डलजी मैले चिनेको। अब तपाईँले चाहिँ भन्नुहोस् न जनतालाई। अब त कसैले चाहिँ नागरिक समाज चाहिँ मतलब काङ्ग्रेसको होला, कसैले फोरमको होला, कसैले चाहिँ यसको होला, त्यस्तो हुँदैन। नागरिक समाज भनेको जनताको भोइस तपाईँले उठाउनु भयो भने हामी तपाईँलाई सहयोग गर्छौँ। तपाईँले चाहिँ जनताको विपक्षमा गयो भने हामी तपाईँसँग हुन्न। विनय यादवजी, मलाई बताउनुहोस् त, अहिलेको अवस्थामा तपाईँसँग आन्दोलन हुनुहुन्छ नि किन? मधेसमा पनि, पहाडमा पनि, काठमाडौँमा पनि आन्दोलन गरिरहनु भएको छ तपाईँले? एकदम। हामी नेपालमा, हाम्रो नेपालको उत्तरतिरको सिमाना सुरक्षित नभएको कारणले दिन प्रतिदिन उत्तरतिरको सिमानाबाट चाइनाद्वारा सिमाना मिचिएको घटनाहरू आइरहेको छन्। त्यो आधार दिनुहोस् न, चाइनाले कति भूभाग मिचेको छ नेपालको? त्यो त आधार त 11 स्थानमा दिनुपर्छ। रुई गाउँ सदनमा आएको कुरा हो। रुई गाउँमा परराष्ट्र मन्त्रीले भने कि स्वेच्छाले गयो, तर परराष्ट्र मन्त्रीले त्यो स्वेच्छा जान्नको लागि जनमत सङ्ग्रह कहिले गराएको नेपाल सरकारले त्यसको तथ्य दिन सक्नु भएन। यो आफैमा ढाकछोप गर्ने खालको यहाँको नेताहरूको गैर जिम्मेवारपन जुन घटनाहरू आइरहेको छ, त्यसको विरुद्धमा हामी आन्दोलनमा छौँ र नेपालको भूमि, नेपालको राष्ट्रियता बचाउनको लागि हामी आन्दोलनमा छौँ। होइन, तपाईँहरू मधेसमा पनि आन्दोलन गरिरहनु भएको छ, तर चीन विरोधी आन्दोलन गरिरहनु भएको छ क्या? तपाईँहरूको छ नियत खराब छैन त? होइन, नियत खराब छैन यादवजी। मधेसमा मात्रै आन्दोलन गरेका छैनौँ, देशभरि आन्दोलन गरेका छौँ। देशभरि आन्दोलन गरेका छौँ। धेरै राष्ट्रियतासँग सम्बन्धित धेरै इस्युमा हामी आन्दोलन गरेका छौँ। सङ्घीय हिन्दू गणतन्त्रलाई लिएर पनि आन्दोलन गरिरहेको छौँ। मदरसा विधेयक मधेसमा लागू हुनुहुन्न भनेर मुख्यमन्त्रीको विरोधमा पनि आन्दोलन गर्दैछौँ। हाम्रो आन्दोलन मात्र राष्ट्रिय एकता अभियान तपाईँहरूको छ नि, पार्टी हो त? त्यो पार्टी होइन, यो अभियान हो, जनताको अभियान हो। कुनै पोलिटिकल इन्ट्रेस्टमा तपाईँले खोल्नु भएको छ? छैन, कुनै पोलिटिकल पार्टी होइन। यो हिन्दुत्वनिष्ठ कार्यकर्ताहरूको, देशभक्त कार्यकर्ताहरूको
राष्ट्रियताबाट ओतप्रोत भएको नागरिकहरूको यो एउटा अभियान हो। यो अभियानले देशको राष्ट्रियताको, संघीयताको, गणतन्त्रको र हिन्दू राष्ट्र सम्बन्धी इस्युहरूमाथि आन्दोलन गरिरहेको छ। यो आन्दोलन जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म हाम्रो 1 2 3 भन्नुस् तपाईहरुको माग के? हाम्रो संघीयतालाई पूर्ण अधिकार सम्पन्न संघीयता हुनुपर्छ, गणतन्त्रलाई संस्थागत गर्नुपर्छ, हिन्दू राष्ट्र गणतन्त्रभित्रै हिन्दू राष्ट्र कायम हुनुपर्छ र चाइनाद्वारा जुन मिचिएको सीमा छन् ती सीमाहरू हाम्रो जग्गाहरू फिर्ता ल्याउनुपर्छ। नेपाली विद्यार्थीहरूको पठन पाठन जुन चाइनाले रोक लगाएको छ, अधुरो विद्यार्थीहरूको पठन पाठन छन्, त्यो पठन पाठनहरू सुचारू गर्नुपर्छ। नाका जुन अघोषित नाकाबन्दी गरेर हाम्रो व्यापारीहरूको माल सामान जुन सडिरहेको छ चाइनामा, अघोषित नाकाबन्दी गरेको छ, एकदम गरेको छ, एकदम अघोषित नाकाबन्दी गरेको छ। हजारौं लाखौं अर्बौं रुपैयाँको हाम्रो व्यापारी नेपाली व्यापारीहरूको सामान चाहिँ नाकामा सडेर गलेर गएको छ, तर आउन सकिरहेको छैन। अघोषित नाकाबन्दी सुचारू गर्नुपर्छ, अनि मात्रै हाम्रो आन्दोलनहरू यो बन्द हुन्छ। विष्णु भट्टजी, तपाईँ पनि किसान होइन? हजुर। आन्दोलनमा हुनुहुन्छ कि आन्दोलनको विपक्षमा तपाईँ? म विष्णु भट्ट, श्री स्वस्तानी घाँस स्रोत केन्द्र तथा बाख्रा पालक सञ्चालक एवं राष्ट्रिय कृषि सैनिक अभियानको अभियन्ता। म यसको संयोजक। केका लागि? आज मेरा साथीहरूले पैसा हो आर्जन गर्नको लागि, अवश्य पैसा कमाउनको लागि, तर मेरो लागि होइन, राज्यको लागि, यो देशको माटो संरक्षणको लागि। तपाईले त आफ्नै लागि कमाइरहनु भएको छ, राज्यको लागि तपाईले के गर्नु भएको छ विष्णुजी? म भन्दैछु हजुरलाई, यो मात्र एउटा यस्तो किसान हो, राज्यको अनुदान होइन, राज्यलाई अनुदान दिन्छ भनेर फिल्डमा उत्रेको मान्छे हो। राज्यलाई तपाईले अहिलेसम्म कति अनुदान दिनुभयो बताउनुहोस्? बस मसँग चाहिँ यस अभियानमा जुटेर चाहिँ सयौं साथीहरू चाहिँ कृषि क्षेत्रमा लागिसक्नु भएको छ। पहिला कृषि क्षेत्रमा लाग्न पर्यो, बल्ल उत्पादन हुन्छ। उत्पादन भएपछि पो कमाइ हुन्छ त, उत्पादन नभइकन कमाइ हुन्छ? ऋषिजी, तपाईको माग के? आज के गर्नुपर्छ त किसानहरूले भन्नुहोस् विष्णु भट्टजी? सम्पूर्ण नेपालका किसानहरू एकजुट भएर राष्ट्रिय कृषि अभियानलाई साथ दिएर त्यसमा आबद्ध हुन पर्यो। हामी कुनै राजनीतिक ओतपोत होइन। हजुरलाई अवगत गराउन चाहन्छु, संसदीय दलको चुनावमा र स्थानीय दलको चुनावमा मैले भोट हालिनँ, मेरो भोट गएन। खोइ आज म 22 बिघा जग्गामा कृषि गर्न गएर सफल भएको छु। सहभागी बनाउनु भएको छैन तपाईँ? निर्वाचनको पक्षमा होइन? होइन, यो देशमा भोट होइन, एक भोट चाहिन्छ, एक भोट चाहिन्छ। दैनिक हजुरले एक भोट रोप्नुहोस्, यो देशको खाली रहेका चाहिँ तपाईँको चाहिँ जमिनहरू कति हरभरा हुन्छन्। यो देशको माटो कति मोलिलो माटो बर्छिनी बगाएर भोट नदिने, भोट के को लागि? नोट कमाउन पर्छ। नोट कमाउने जन्मेको र नेपालमा प्रशस्त नोट कमाएर विदेशीहरूलाई पनि तपाईँको चाहिँ छ नि च्यालेन्ज गरिसक्ने हुनुपर्छ। हामी च्यालेन्जकर्ता हो। यो देश नेपाल भनेको आज मात्रै होइन, शताब्दीदेखि नै तपाईँको उत्पादन गरेर विश्वलाई चिनाएको देश हो। क्रान्तिको पक्षमा हो विष्णुजी? कृषि क्रान्ति होइन, कृषिमा शान्ति गर्न खोजेको मेरो हिसाब हो। कृषिमा शान्ति, अबको दिनमा कृषिमा क्रान्ति गर्ने होइन। कृषिमा भएका कमी कमजोरीहरू, भएका दुःख गुनासोहरूलाई चाहिँ सावधान गरेर राष्ट्रिय कृषि सैनिकले शान्ति दिने हो। कतिन्जेल गर्ने हो देशमा चाहिँ अब क्रान्ति, राजनीतिक क्रान्ति, सामाजिक क्रान्ति, वैज्ञानिक क्रान्ति, केही क्रान्ति चाहिँदैन। अब शान्ति भनेको कृषिमा शान्ति। कृषिमा शान्ति, यस तपाईँको अभियान। त्यसो भए गणेश कुमार मण्डलजी, मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा छ नि मधेस अशान्त छ, यसलाई हामीले चाहिँ नि शान्त बनाउन के गर्नुपर्छ? होइन, मधेस त एक त राज्यबाट विभेदमा परिएको समुदाय हो। दोस्रो चाहिँ मधेसभित्र पनि मधेसीबाटै पनि विभेदमा परिएको समुदाय हो। सो अहिले चाहिँ सुरु भइसकेको छ। त्यहाँ चाहिँ अब यहाँ विनयजी हुनुहुन्छ, भ्रष्टाचारका यति मतलब मोडेलहरू त्यहाँ प्रयोगहरू भइरहेछ जुन कि सायद चाहिँ तपाईँको धेरैजसो विश्वका टप युनिभर्सिटीमा तपाईँले भेट्नुहुन्न। त्यो किसिमका मोडेलहरू कुनै पनि ठाउँमा जाँदाखेरि, मालपोतमा जानुहोस्, या कुनै पनि वडा कार्यालय चाहिँ नगरपालिकाको हाकिमकोमा जानुहोस्, पहिला नै सेवाग्राहीलाई सोध्दो रहेछ गेटमै बिचौलियाहरूले तपाईँले पैसा सोध्दो रहेछ, पैसा लिएर आउनु भएछ छैन भने, यानि कि त्यहीँबाट चाहिँ सुरु भइहाल्दो रहेछ। भ्रष्टाचार त्यही किसिमको छ। किसानहरूले मेरो बुवा किसान हो क्या, त्यो 80 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ मतलब बिहान 6 बजेदेखि बेलुका चाहिँ 7-8 बजीसम्म खेतमा बस्नुहुन्छ। तर काम गर्नुहुन्छ, उहाँले चाहिँ
उहाँले चाहिँ अस्ति चाहिँ बाढी र वर्षाबाट उहाँको लगाएको वर्षभरिको जो बाली थियो त्यो चाहिँ यो सबै नष्ट भयो। उहाँ चाहिँ टाउकोमा हात राखेर अब के खाने मति रहिरहेछ काठमाडौँमा। छोराले केही अब चाहिँ यो त अब मैले वर्षभरि लगाएको बाली समाप्त भयो, त्यो मतिर हेरिरहेको छ। छोरालाई अब केही देला भनेर मैले चाहिँ परिवार पाल्ला भन्ने कि अब अवस्थामा पुग्नुभयो। त्यस्तो किसिमको लाखौँ लाख किसानहरू जाँदाखेरि राज्यले त्यसलाई चाहिँ हेर्न सकिएन। तपाईँको त्यो मधेसमा 3-4वटा आन्दोलन गर्नुहोस्, त्यो आन्दोलन सफल हुँदैन। एउटा चाहिँ किसानको आन्दोलन गर्नुहोस्, त्यो सफल हुँदैन। किसानको आन्दोलन सफल हुँदैन मधेसमा, हुँदैन। त्यहाँ चाहिँ बिचौलियाहरूले यस कारणले सत्तामा भएका जस्तै प्रदेश सरकारका कृषि मन्त्री होस्, केन्द्र सरकारका कृषि मन्त्री अहिलेसम्म किसानका समस्या समाधान गर्छु एउटा स्टेटमेन्ट हेर्नुभयो तपाईँले? हेर्नुभएको छैन। कुनै पनि सरकारले किसानको मागलाई व्यवस्था गरेछ, व्यवस्था गर्छ। राजनीतिक एजेन्डा बाहेक अर्को कुनै पनि आन्दोलन मधेसमा गर्दाखेरि या देशमा गर्दाखेरि सफल भइरहेछ। बेरोजगारी समस्या मधेसको 22वटा जिल्लामा प्रति घण्टा 35जना मान्छे बेरोजगार हुन्छ। त्यो बेरोजगार चाहिँ मतलब मधेस आन्दोलन 63-64देखि अहिलेसम्म मोर देन 40देखि 45 लाख मान्छे बेरोजगार भयो, त्यो खाडी मुलुक गयो। त्यसको बारेमा अहिलेसम्म बहस भएको सुन्नुभएछ। त्यसपछि भ्रष्टाचार तपाईँको बारेमा कुरा गर्दैनन्, किन किसानको मागलाई सम्बोधन गर्दैन गणेशजी? उहाँहरूलाई चाहिँ मतलब राजनीतिक चाहिँ गर्ने मान्छेहरू दुईवटा एङ्गलबाट राजनीति, एउटा चाहिँ आफू र आफ्नो परिवारलाई कसरी चाहिँ संरक्षित गर्ने, आफू सांसद बन्ने, पदमा जाने, पैसा कमाउने। अर्को आफूबाट उग्रियो भने, परिवारबाट उग्रियो भने आफ्नो जातिलाई कसरी त्यहाँ मतलब चाहिँ संरक्षण गर्ने, त्यतिको लागि मात्रै मधेसमा। त्योभन्दा बाहेक अहिले कुनै पनि एजेन्डा छैन। विनय आदर्श, तपाईँले जसरी आन्दोलन गरिरहनु भएको छ, चीन विरुद्ध नारा लगाइरहनु भएको छ, चीनले कुन कुन ठाउँमा नेपालको भूभाग मिचेको छ भन्नुहोस् त, तथ्याङ्क दिनुहोस् त। 1 2 3 11 दिनुपर्छ। 11 ठाउँमा कुन कुन जिल्लाको 11 ठाउँ छ? हुम्ला छ, सिन्धुपाल्चोक छ, होइन? यसै गरिकन हामीसँग 11 ठाउँमा भूमि मिचिएको छ। सबभन्दा बढी सिन्धुपाल्चोकमा र हुम्लाको ताजा घटना छ। हुम्लामा 12वटा बिल्डिङ जुन बनाएको छ, त्यो नेपाली काङ्ग्रेसको जुन जनप्रतिनिधिहरूको टोली गएको थियो घटनास्थलमा, त्यो जनप्रतिनिधिहरूको रिपोर्ट पनि हुम्ला जिल्लामा वास्तवमा हाम्रो भूभाग मिचेको हो। यो मात्रै घटना होइन, चाइनिजहरूले हाम्रो नेपालमा आएर जुन आतङ्ककारी गतिविधिहरू, जुन बैंक रोबरीदेखि लिएर एटिएम रोबरीसम्म जुन घटनाहरू गर्दैछन्, ठमेलको मुद्दा तपाईँलाई थाहा होला। हाम्रो यहाँ बसेर काठ तस्करीदेखि लिएर बाघको छालासम्म तस्करी गरेर जुन आतङ्क मचाइरहेका छन्, त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। यो आन्दोलन त राष्ट्रिय स्तरमा हामी नेपाल सरकारलाई ध्यान दिन्छ भने समस्या समाधान गर्छ। एकदम नेपाल सरकारलाई ध्यानाकर्षण गराउनको लागि र चीनलाई पनि ध्यानाकर्षण गराउनको लागि यो हाम्रो आन्दोलन चलिरहेको छ भने, अर्कातिर मधेसमा जुन मधेसलाई तालिबान बनाउन खोजिएको छ, मुख्यमन्त्री लालबाबु राउतद्वारा मदरसा, त्यसको कडीको रूपमा मदरसा विधेयक ल्याइएको छ। त्यो मदरसा विधेयक सरकारबाट, कैबिनेटबाट पास गरेर प्रदेश सरकार 2बाट र सदनमा विचाराधीन राखिएको छ। त्यो मदरसा विधेयक खारिज गराउनको लागि पनि हामी आन्दोलित छौँ। होइन, एउटा मित्र राष्ट्रको विरुद्ध आन्दोलन गर्दाखेरि तपाईँहरूलाई गाह्रो पर्दैन भोलि भने? होइन, हाम्रो आफ्नो भूभागको लागि, आफ्नो राष्ट्रियताको लागि जुन पनि गाह्रो पर्छ भने हामी त्यो गाह्रोलाई सामना गर्न तयार छौँ। हामी आफ्नो राष्ट्रियताको लागि आफ्नो बलिदान दिन तयार छौँ। हामी आफ्नो राष्ट्रियताको लागि, देशको लागि, राष्ट्रको लागि जुन पनि घटना, जुन पनि उसबाट सामना गर्नको लागि हामी तयार छौँ। त्यसो चीनले नेपालमा जुन गतिविधि गरिरहेछ त्यो नेपाल विरोधी छ? एकदम नेपाल विरोधी छ। नेपालको राष्ट्रियता विरोधी घटनाहरू छ र नेपाललाई जुन ड्र्यागनको जुन सोच हो, चीनको विस्तारवादी जुन नीति हो, त्यो विस्तारवादी नीतिको अनुसारले नेपालमाथि आफ्नो आँखा भिराएर नेपालमाथि जाइ लागेको छ। तर चीनले एमसिसी पारित गर्न हुँदैन भनेर भनिरहेछ नि त, त्यसमा तपाईँको सहमति कि विमति?
होइन एमसिसी छुट्टै कुरा हो। एमसिसीलाई हामीले अहिले एमसिसीको लागि हामीले कुरा पनि उठाएका छैनौँ। त्यो सदनको कुरा हो, त्यो नेताहरूले गर्ने कुरा हो। नेताहरूले के गर्छन् हामी हेर्दैछौँ। नेताहरू हाम्रो राष्ट्रको लागि एमसिसी कतिको महत्त्वपूर्ण उनीहरूले हेरिरहेका छन्। उहाँहरूले जे गर्नुहुन्छ निर्णय त्यसपछि हामीले आफ्नो धारणा प्रस्तुत गर्छौँ र त्यसपछि हामी एमसिसी सम्बन्धी पनि आन्दोलनहरू गर्छौँ। विष्णुजी, अब किसानहरू सडकमा आएर समस्याको समाधान हुन्छ कि सरकारले गम्भीर भएर अब बिउ बिजन मल उपलब्ध गराउनुपर्छ? ऋषिजी, हजुरलाई म अब पनि भन्न चाहन्छु, यो सरकारले केही दिनेवालै छैन। सरकारले केही दिँदैन? केही दिँदैन। यसको सरकारी विश्वास छैन। सरकारी कर्मचारीहरूलाई चाहिँ मोबाइल खेलाउने र तपाईँको घाम तपाउने बाहेक अरू कुनै कामै गरेका छैन। किन कडीको साथ काम गर्दैन? यो देशमा प्रधानमन्त्री होइन के ठुलो हुनुपर्ने, कृषि मन्त्री ठुलो हुनुपर्छ। 80% तपाईँको चाहिँ किसान भएको देशमा चाहिँ किसानको प्रतिनिधि गर्ने चाहिँ तपाईँको छनौटमा पर्ने, तपाईँको चाहिँ हेर्दै राखमा चाहिँ पर्ने। त्यसो भए कृषि मन्त्रीले पनि जनताको चाहना अनुसार काम गर्नु भएको छैन। अहिले यस्तो छ कि कृषि मन्त्री तपाईँको टेबलमा बसेर उहाँको चाहिँ सल्लाहकारहरूको सल्लाह सुझाव लिएर बसेर कृषि हुँदैन के। तपाईँको कृषि मन्त्रीले चाहिँ ठाडो आदेशमा जति पनि सरकारी कर्मचारीहरू छन् राम्रोसँग काम गर भनेर चाहिँ आदेश दिन सक्नु पर्यो। आज हेर्नुहोस् त, यो देशमा लिएर आइएका कतिपय अनुदानहरू चाहिँ तपाईँको खेर गइरहेछ। विभिन्न चाहिँ मित्र राष्ट्रहरूले दिएको चाहिँ पाउनु भएको छैन, सरकारले अनुदान दिइरहेछ त कृषकहरूलाई। मैले फेरि दोहोऱ्याउन चाहिन्न, म यस्तो किसान हो राज्यको अनुदान होइन, राज्यलाई अनुदान दिन्छु ऋषिजी। होइन, तपाईँ अनुदान नलिकन कसरी काम गरिरहनु भएको छ? सकिन्छ। मैले 1.5 बिघाबाट चाहिँ सुरुवात गरेको चाहिँ मेरो चाहिँ कृषिको अभियान आज चाहिँ मैले 22 बिघा जग्गामा चाहिँ मैले चाहिँ सफलताको साथ मैले चाहिँ काम गरिरहेको छु। मेरो 22 बिघा जग्गामा चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेछन्। खोइ मलाई कसले दिएको छ? आज मैले एक चिज मैले दिएँ भने मान्छे निकाल्नुहोस् न ऋषिजी। होइन, तपाईँले देशभरि किसानहरूको मागलाई सम्बोधन गर्नको लागि पहल गर्नु पर्दैन? त्यसो भए मैले किन गरेको छैन? पूर्व मन्त्री तपाईँको चाहिँ घनश्याम भुषाल हुँदाखेरि चाहिँ राष्ट्रिय कृषि सैनिक यो देशको आवश्यकता हो भनेर ज्ञापन पत्र बुझाएँ। विडम्बना। हेर्नुहोस्, यो देशमा राजनीति दलको भनेको चाहिँ तपाईँको चाहिँ टिके प्रथा हो। अर्को कुरो दिनगन्ती। आज तपाईँले शेरबहादुरलाई देख्नु भएको छ, भोलिको दिन ढलिसकेको हुनसक्छ। बुझ्नु भएन? किनभने सरकार सत्ता कहिल्यै पनि एकैनास स्थिर बस्दैन। त्यस कारणले गर्दाखेरि धेरै नै किसानहरूलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। त्यसको लागि समस्या परिरहेछ। माग सम्बोधन हुनु पर्यो। त्यसको लागि राष्ट्रिय कृषि सैनिक आइसक्यो। किसानहरू आत्मनिर्भरतातिर जान सक्छन् नेपालमा? सक्छन्। किन सक्दैनन्? यो देशमा गर्न पर्यो। झोला बोकेर विदेश जान भएन युवाहरू। अब युवालाई चान्स दिउँ त। तर किसानहरू ऋणमा डुबेका छन् नि। किन नडुब्ने त? कति गाह्रो छ किसानलाई चाहिँ तपाईँको उत्पादन गर्न। तपाईँ सम्झिनुहोस्, एक दाना 2 दाना धानको दानालाई तपाईँको चाहिँ 2 रुपियाँ पर्छ। 1 किलो धान उसले 30 रुपियाँमा बेच्न पाउँदैन। हेर्नुहोस् त, ढुटो कति छ? 35 रुपियाँ किलो छ। भुसा छ, डडाल्नु छ 15 रुपियाँ किलो। चामल बिक्री हुन्छ 80 रुपियाँ किलो। त्यही पनि राम्रा होटलमा चाहिँ गएर सजिए भने तपाईँको हाम्रो देशमा गाई बस्तु 2000 सन पुग्छ। त्यो घाँस हामीले दिन सक्छौँ। जहाँ दिन सक्नुहुन्छ तपाईँ? दिइरहेको छु। आजको सन्दर्भमा तपाईँको मैले 65-66 जिल्लामा चाहिँ पुर्याइसकेको अवस्था छ। हजुरको जहाँ हरियो घाँस त्यहाँ लक्ष्मीको बास, त्यही घाँस पशुपन्छीको घाँस, अनि त्यही पशुपक्षी पालनमा मानवको घाँस। जहाँ हरियो घाँस जताततै तपाईँको खुल्ला ठाउँमा हुन्छ, हराभरा हुन्छ। त्यसपछि हामी पशुपन्छी प्रशस्त पाल्न सक्छौँ। पशुपन्छीहरू प्रशस्त पालिसकेपछि त्यसका मलमूत्रहरू चाहिँ हामीले सदुपयोग गरेर ऋषिजी विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ हराभरा चाहिँ बोट बिरुवाहरू रोप्न सक्छौँ। अनि कहाँ जानुपर्छ युरिया मल लिन? हेर्नुहोस् त, हराभरा बोट बिरुवाहरूबाट चाहिँ झरेका पात पतिङ्गाहरू चाहिँ वर्षिउनी बाढीले कति बगाएर हाम्रो शक्ति इन्डिया लिएर गइदिया हुन्छ, भारत लिएर गइदिया हुन्छ। भएन, समुद्रमा लिएर गएर चाहिँ फ्याँकेको हुन्छ ऋषिजी। तर खोइ हामीले त्यसैलाई बोटलेर यहाँ चाहिँ अर्ग्यानिक मल बनाउन सकेको। रासायनिक मलको माग यो देशमा, रासायनिक मल र नेताहरू भनेको देशको लागि कलङ्क हुन्। यो हामीलाई देशको लागि कलङ्क। उनीहरूले यत्रो ठुलो काम गरेछ। के काम गरे? अहिलेसम्म नेताले होइन, किसानले गरेको छ। हेर्नुहोस्, 90% किसानले उत्पादन गरेका छ र तपाईँको चाहिँ अहिले चाहिँ नेता ठुला भएर बसेका छन्। हेर्नुहोस् त, गाउँबाट पसिना। उहाँले भन्नुभयो नेताहरू भनेको कलङ्क हुन्। त्यसमा तपाईँको विमति के छ? अब हेर्नु, सबै नेताहरू त्यहाँ
कलङ्क ठ्याक्कै भन्नुहोस् है। नारी समाजको तपाईँ अवगा हो नि त। सबै चाहिँ खराबै हुँदैन, कुनै पनि नेता राम्रा पनि छन्। चाहे राजनीतिक समाज होस् या नागरिक समाज होस् या किसान समाज होस् या जुनसुकै समाज भए पनि सबै मान्छे खराब हुँदैन। त्यो कुरामा चाहिँ म चाहिँ प्रष्ट छु। दोस्रो कुरा तपाईँको हो किसानहरूलाई समस्या छ, त्यो समस्याप्रति उहाँहरूले उदासीन छँदैछ। वास्तवमा जुनसुकै सरकार नेतृत्व गम्भीर छैन, उदासीन छ, गम्भीर छैन। त्यो गम्भीरता चाहिँ जति अपनाउनु पर्ने हो त्यो चाहेनन् अथवा सकिएन। त्यो हेर्न बाँकी छ। हो, त्यसैको उपज हो आज चाहिँ मधेसको बहुत 20-22वटा जिल्लामा मतलब किसानहरू आन्दोलन भइरहेछ। पहाडमा चाहिँ किसानहरू आन्दोलन गरिरहेछ छैन, तर चाहिँ मलाई लाग्छ त्यो मधेसको अहिलेको किसान आन्दोलन अगाडि बढियो लम्बियो भने त्यो पहाडको किसानहरू पनि आउँछ। तर चाहिँ अब लम्बिँदैन, जाँदैन यो आन्दोलन। यस कारणले जाँदैन किनभने अब चाहिँ राज्यले के गर्यो, कोभिडको कारणले गर्दा चाहिँ तपाईँको मतलब स्मार्ट लकडाउन लगाइसक्यो। 25 जना भन्दा बढी चाहिँ भेला हुन नपाउने, त्यसैले ठुला मास चाहिँ अब सडकमा ल्याउँदैन। मधेसमा पनि भइरहेको मैले अघि भने नि किसान आन्दोलन असफल हुन्छ। अनसनहरू बस्ने कि तपाईहरू किसानहरू मापदण्ड मोडालिटी परिवर्तन गर्ने कि आन्दोलन, मतलब समय परियो भने किसानहरू त्यसमा पनि पछि पर्दैन। अघि तपाईँले भन्नु एउटा कुरा बडा गम्भीर कुरा उठाउनुभयो, किसानले मतलब चाहिँ अनुदानको कुरा। अनुदानमा के भएछ भने रियल किसानले यो देशमा अनुदान 5% किसानले पनि पाएको छैन। 95% किसानहरू यस्ता किसान छन् जसले चाहिँ तपाईँको चाहिँ राज्य सत्तामा चाहिँ एकदम पकड बनाएछ। मतलब काल्पनिक किसान, मतलब चाहिँ डुप्लिकेट किसानहरूको कागज मिलाएर अनुदान लिने, सहुलियत ऋण लिने, खाने त्यस्ता किसिमका किसानहरूले मात्रै ऋण, सहुलियत ऋण र अनुदान पाएका छन्। उचित किसानले पाएका छैनन्। अर्को लागि तपाईहरुले पनि त नेताहरुको लागि मात्र काम गर्नु भएन, नागरिक समाजले त जनताको लागि काम। एउटा कुरा भन्नु, हामीले आवाज नउठाएको भए सायद चाहिँ यति चाहिँ कुरा पनि उठ्दैन। नेताहरूले त कहिले चाहिँ कुरै उठाउँदैन। अर्को चाहिँ तपाईँको किसानहरू मात्र होइन, त्यो देशको चाहिँ अधिकांश जनता, युवाहरू चाहिँ यस्तो समस्यामा छन् तिनीहरूको बारेमा पनि कसैले सोचेको पनि छैन क्या। राज्यले नै सोच्दैन कि। सबैले सोच्नु पर्यो, सोच्नुपर्ने अवस्था त हो नि त। विनय अध्यक्ष, मलाई के बताउनुहोस् भन्दाखेरि अब चीन र नेपालको सम्बन्धको कुरा गर्दाखेरि हामी कहाँ चुकिरहेको छौँ, हाम्रो अवस्था के छ? हाम्रो सरकारले चीनसँग खुलेर कुरा गर्न सकिरहेको छैन। हाम्रो सरकारले जुन अहिले सरकारी जुन प्रतिवेदन आएको छ त्यो प्रतिवेदन सार्वजनिक गरिरहेको छैन। तपाईहरुको माग भनेको त्यो प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। उत्तरतिरको सिमाना हाम्रो दुवै देशको सहमतिको अनुसारले 10-10 वर्षमा सर्वेक्षण हुनुपर्ने, तर आज कैयौँ वर्ष भइसक्यो लगातार, तर अहिलेसम्म सर्वेक्षण भएको छैन हैन। त्यसपछि चीनद्वारा यहाँ अवैध जुन व्यापारमा चिनियाहरू छरिएका छन् तिनीहरूलाई व्यवस्थित गर्नुपर्छ, अवैधहरूलाई फिर्ता गर्नुपर्छ। हाम्रो नेपाली विद्यार्थीहरूको जुन तपाईँ कल्पना गर्नुहोस्, जुन विद्यार्थी 5 वर्षको लागि चाइनामा पढ्न गयो, त्यति पैसा तिरेर आज 2 वर्षमा उसको चाइनाबाट फिर्ता पठाइएको छ, उसको क्लासहरू बन्द गरिएको छ, कसैको 1 वर्षमा गरिएको छ, कसैको 4 वर्षमा गरिएको छ। अधुरो पठन पाठन राखेर त्यस्ता विद्यार्थीहरूसँग कस्तो ठुलो अपराध भएको छ त्यसप्रति हाम्रो नेताहरूको ध्यान गएको छैन। त्यसकारणले हाम्रो सरकारले चीनसँग आँखामा आँखा जुध्याएर छिटोभन्दा छिटो सबै कुराको निकास निकाल्नु। चीनसँग वार्ता गर्नु होला, सी जिनपिङसँग सीमा विवादको बारेमा, त्यो सम्भव छ? सायद उहाँले गरेको भए हामीले अहिले विरोध गर्नुको आवश्यक थिएन होला। तपाईहरुको विरोधको पछाडी चाहिँ भारतको समर्थन छ? अब भारत कसको समर्थन छ यो त तपाईहरुलाई, हामीलाई हैन, भारतको हामीलाई त नेपाली जनताको समर्थन छ। राष्ट्रिय एकता अभियानलाई भारतको समर्थन छ हैन? ठ्याक्कै भन्नुस् तपाई। नेपाली जनताको समर्थन छ। भारतको कहाँ के समर्थन छ त्यो त हामीले त्यस्तो पाएको छैन, तर हाम्रो नेपाली जनताको समर्थन छ। नेपाली जनताको आन्दोलन हो। र ऋषिजी एउटा म ध्यानाकर्षण गराउन चाहन्छु, यो किन भइरहेको छ? आन्दोलन किन भइरहेको छ? हैन, आन्दोलन नेपाललाई यसरी थिचोमिचो किन गरिएको छ भने नेपाल देवभूमि हो,
हिन्दू भूमि हो, नेपालको दुनियाँको एकमात्र हिन्दू राष्ट्र हो। यो राष्ट्रलाई जसरी बौद्धहरूको राष्ट्र तिब्बत थियो, त्यो तिब्बतलाई खाइदियो चाइनाले, आज यो हिन्दूको भूमिलाई पनि, यो देव भूमिलाई पनि तिब्बत जस्तै चाइनाले नेपाललाई खान सक्छ भने एकदम हडप्न सक्छ। दिन प्रतिदिन असम्भव कुरा हो विनयजी। ऋषिजी सगरमाथाको टुप्पो सब पुरा दुनियाँलाई थाहा छ नि सगरमाथा नेपालको हो भनेर, हामी गर्व गर्छौँ नि। तर आज सगरमाथाको टुप्पोमा 5G को टावर चाइनाले लगाएको छ, बिना कुनै बेस क्याम्प पनि गाडेको छ हैन, बेस क्याम्प पनि खडा गरेको छ। आदि टुप्पोदेखि यो यसपालिको सगरमाथाको जुन सर्वेक्षण थियो, त्यो सर्वेक्षणमा चाइना र नेपालको संयुक्त सर्वेक्षण गराएर यो साबित गरियो, यो सरकारले यो साबित गराइदियो कि टुप्पोदेखि उत्तरतिर सगरमाथामा चिनिया अधिग्रहणको कुरा पनि सार्वजनिक गराइदियो। यो धेरै नै हाम्रो लागि शर्मनाक कुरा हो, हाम्रो राष्ट्रियताको लागि शर्मनाक कुरा हो। यो कुरामा सरकारले यथाशीघ्र ध्यान दिनुपर्छ, अनि मात्रै हाम्रो आन्दोलन टुङ्गिन्छ। त्यसो भए विनय यादवजी मलाई के बताउनुहोस् भन्दाखेरि भारतले नेपालको भूभाग मिच्दाखेरि तपाईँहरू बोल्नुहुन्न, चीनले मिच्दाखेरि मात्रै बोल्नुहुन्छ हैन, तपाईँहरूमाथि पनि गम्भीर आरोप छ हैन। हामीले अहिले जुन सिचुएसन आएको छ, हाम्रो दिन प्रतिदिन मिचिएको छ सीमा, उत्तरतिर भारततिरबाट दक्षिणको सीमामा धेरै सङ्घ संस्थाहरूले बोल्छन् हैन, सबले बोल्छन्। तपाईहरू पत्रकारहरू केवल लिएर हैन, भारतको केही नेपाल र भारतको सीमामा कुनै घटना भयो, सानो घटना तपाईसँग म सोध्न चाहन्छु, दक्षिणको सीमामा सानो घटना भयो भने तपाईहरू जस्तो पत्रकारहरू क्यामेरा लिएर कुदिहाल्नुहुन्छ, तर उत्तरतिर यस्तो घटनाहरू भइरहेको छ, दिन प्रतिदिन भइरहेको छ। यहाँको सञ्चारकर्मीहरूलाई पनि म भन्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु, जानुस् कमसेकम नाकामा जानुस्, अघोषित नाका बन्द हेर्नुहोस्, उत्तरको सीमानामा कसरी मिचिएको छ त्यो त्यहाँबाट लाइभ गर्नुहोस्। पहिला रिपोर्टिङ गर्ने प्राइम टाइम टेलिभिजन हो, त्यसको लागि तपाईँलाई धन्यवाद। तर यहाँ यो देशमा धेरै मिडिया छन् नि, सञ्चारकर्मीहरू छन्, धेरै टिभीहरू छ, तर त्यहाँ गएर लाइभ त गरौँ बाबा, त्यहाँको स्थिति के छ, उत्तरको सीमामा बस्ने हाम्रो नेपालीको स्थिति के छ, कसरी डरिएर त्रासको जीवन जिइरहेको छन्, बाँचिरहेको छन्, त्यस्तो त लाइभ गरौँ बाबा। तर दक्षिणको सीमामा केही हुँदा एउटा बच्चा पनि उभियो भने लिम्पियाधुरा कालापानीको बारेमा बोल्नुपर्छ क्या हैन। लिपियाधुरा लिपु लेक आजको यो समस्या हैन, यो कुरा चाहिँ धेरै पुरानो घटना हो। तर आज किन उठिरहेको छ भने म तपाईँलाई यो ध्यान आकर्षण गराउन चाहन्छु। भारतमा एउटा हिन्दू भारतमा हैन, यो हैन धेरै दिनदेखिको यो घटना हो, तर अहिले उठाउनुको कारण के हो? नेपालमा कसले उठाइरहेको छ? आज भारतमा हिन्दूवादी प्रधानमन्त्री बनेका छन्, दुनियाँलाई हिन्दुत्व बुझाइरहेको छन्, गीता बाटिरहेको छन्, वेद बाटिरहेको छन्, र आज यहाँका सेकुलरहरूलाई त्यो प्रधानमन्त्री नपचेर त्यो प्रधानमन्त्रीको विरुद्धमा त्यो आन्दोलन हो, त्यो घटनाहरू उठाइरहेको छन्। त्यसकारणले त्यो घटना चाहिँ सरकारले, त्यो पुरानो घटना हो, सरकारले कूटनीतिक रूपमा, किनभने हाम्रो भारत र नेपालको सम्बन्ध सीमा कसैले पनि मिच्न पाउँदैन, चीनले पनि भारतले पनि। त्यसमा तपाईँको विमति छैन? विमति छैन। त्यसो भए अब तपाईँहरू यो चीन विरोधी आन्दोलन कहिलेसम्म गर्नुहुन्छ ठ्याक्कै? किनभने तपाईँहरू सडकमा आइरहनु भएको छ ठ्याक्कै। चीनले जसरी दादागिरी गरिरहेको छ, सीमामा त गरिरहेको छ, तर देशभित्र पनि आएर तपाईँले अस्ति नै हेर्नुभयो सिंहदरबारको अगाडि एउटा डिएसपीलाई चाइनिजहरूले कुट्दाखेरि यो राज्यले, हाम्रो कस्तो नलायक राज्य छ, मुद्दा चलाएन, तिनीहरूलाई गिरफ्तार गरेन, जेल हालेन, कस्तो नलायक राज्य छ कि यहाँ आएर एटिएमबाट ह्याकिङ गरेर पैसा निकाल्छन्, यहाँ आएर बाघको छाला तस्करी गर्छन्, चन्दन तस्करी गर्छन्, तर हाम्रो राज्यले उनीहरूले दण्ड दिँदैन, सजाय दिँदैन। यो हाम्रो लागि शर्मनाक कुरा हो, यो चिनिया विस्तारवादलाई बढावा दिने कुरा हो। त्यसकारणले हाम्रो आन्दोलन यो सबै कुराको निराकरण हुँदैन, यो मागहरू सम्बोधन हुँदैन, यो घटनाहरू रोकिँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। विष्णु भट्टजी, त्यसो भए अब तपाईँको फर्मुला के छ देश बनाउने? 1 2 3 अहिले मैले भनिसकेँ, व्याख्यान गरे। यो देशका भ्रष्ट नेताहरू साइड लाग्नुपर्छ, 90% नेताहरू साइड लाग्नुपर्छ तपाईँको। आज धेरै अहिले पनि मेरो धेरै साथीहरूले भनिसक्नुभयो कि सीमा समस्या, कृषि समस्या, सबै कुरा समस्या छ भने यी नेताले के काम गरे त नि? ल मलाई भन्नु, ठ्याक्कै भनिदिनुहोस् त मलाई नि, ल भन्नुहोस्।
यिनीहरूले सबै कुरा समस्यामा मात्रै ल्याएछन्, समाधान गर्नै सकेका छैन भने यिनीहरूले किन राजनीति गर्ने? फर्काइदिनुहोस् कृषि मैदानमा, त्यहाँ गएर लडौँ न। अनि नेता चाहिएन, नेताविहीन अवस्था बनाउनु देशको। नेता हामीलाई सक्षम नेता 3 जना भयो, यो देश काफी चल्छ। हेर्नुहोस् त यो मुलुक कत्रो छ। आज हेर्नुहोस् त नेता कति छन्? गाउँ गाउँमा टोलमा टोल नेताहरू छन्। तर दानको तपाईँ अवमूल्यन गर्न सक्नुहुन्छ? उहाँले देश बनाएको होइन। मैले भन्दैछु देश उहाँले मात्रै बनाएको होइन, हामीले बनाएको, किसानले बनाएको देशमा उहाँले रजाइ गर्नु भएको। ठोक्क दिएर भन्छु म ऋषिजी, हजुरले चाहिँ मूल्याङ्कन गर्नु होला। आज यत्रो राज्यमा समस्या छ, ठाउँ ठाउँमा पहिरो छ, ठाउँ ठाउँमा खाल्टो छ, तपाईको किसानहरू मर्कामा छन्। यो भएन त्यो भएन, समस्या छ। अनि गरे के? मोल छैन, बिउ छैन, बेलामा पानी छैन। देख्नु भएन विमौसमी तपाईँको वर्षाले कति बाढी आएर चाहिँ तपाईँको चाहिँ बाली नष्ट गर्यो। त्यहाँ धान ढलेको सरी किसानहरू ढले। त्यो किसानलाई उठाउन कुन चाहिँ सरकारी कर्मचारी गइरहेछ अहिले? मलाई ठक्क दिएर छाती ठोकेर भन्नुहोस्, कुन चाहिँ सरकारी कर्मचारीले गएर किसानलाई उठाइरहेछ? त्यो मलाई भन्नुहोस् त। आज मरिरहेछ, देश रोइरहेछ। तस नस राजनीति कारणले गर्दा। अब राजनीति बन्द राजनीति गर्ने यो देशमा सिमाना बन्द भयो। अब भनेको कृषिमा शान्ति गर्ने हो। अब कतै पनि तपाईँको चाहिँ छ भने कृषिले गर्छ, होइन भने यो देशलाई अरू कुनै चिजले लिएर आज गर्न सक्दैन। एउटा निष्कर्ष पुगौँ। अहिलेको अवस्थामा मधेसको कुरा गर्दाखेरि, देशको कुरा गर्दाखेरि समस्या जटिल छ, समाधान गर्नुपर्छ सबै मिलेर। अब अहिलेको लालबाबु राउतको नेतृत्व सरकारले काम गर्न सक्छ सक्दैन, सफलता प्राप्त गर्न सक्छ सक्दैन मधेसको समस्या समाधान गर्नलाई? 4 वर्ष 5 वर्षसम्म एउटा बच्चा 1 क्लास पनि पास गर्न नसकेपछि त्यो बच्चा कति ट्यालेन्ट छ, त्यसको भविष्य कस्तो होला भनेर त्यसबाट प्रमाणित गर्न सक्छ। 5 वर्ष भइसक्यो उहाँ त मुख्यमन्त्री भएको करिब कुनै पनि समस्या उहाँ न बेरोजगारी समस्या समाधान गर्न सक्नुभयो त न मधेसका चाहिँ अहिले चाहिँ उहाँले जुन कुन प्रदेशको मुख्यमन्त्री हो, 2 नम्बर प्रदेशको नामकरण गर्न सक्नु भयो। त्यसपछि चाहिँ त्यसको राजधानी कहाँ हो, वीरगञ्ज हो कि जनकपुर हो कि सप्तरी हो कि त्यो पनि छैन। त्यसपछि त्यसमा तपाईँको चाहिँ उहाँले अब प्रदेश मागेको थियो, 1 मधेस 1 प्रदेश। त्यसपछि चाहिँ आयोगको रिपोर्ट थियो 2 मधेसमा 2 प्रदेश। त्यो पनि अब चाहिँ 5-6 प्रदेश हुँदाखेरि उहाँले त्यसको बारेमा बोल्न सकेका छैन। मधेसकोमा चाहिँ यो संहिता आइसकेपछि, लालबाबु राउतको सरकार बनिसकेपछि एउटा मात्रै काम भएछ, त्यो भनेको भ्रष्टाचारमा लिप्त भएर उहाँहरू एकदम ठुस गनाइरहेछ। 2 नम्बर प्रदेश सरकार गनाइरहेछ, यति गनाइरहेछ। तपाईँ त्यहाँ गएपछि बक्का र 2 नम्बर सरकारलाई एक ठाउँमा राखिदियो भने तपाईँले चाहिँ त्यो बक्कालाई को नजिक तपाईँ बस्न सक्नुहुन्छ बरु, तर 2 नम्बरको सरकारको नजिक बस्न सक्ने अवस्था छैन। त्यसो भए गणेशजी, चीन विरोधी गतिविधि किन नेपालमा भइरहेछ, के कारणले हेर्नु भएको छ पछिल्लो समय? उहाँ आन्दोलन हुन्छ विनयजी। अब यस्तो छन् क्या, हरेक विस्तारवाद, हरेक पुँजीवाद, हरेक कम्युनिस्टहरू चाहिँ जहिले पनि आफ्नो वर्चस्व विस्तार गर्न खोजिरहेकै हुन्छ। नेपाल मात्रै एउटा यस्तो देश विश्वमा ब्रह्माण्डमा देखिए जहाँका कम्युनिस्टहरूलाई छिमेकी मुलुकका कम्युनिस्टका हाइकमान्डले चाहिँ प्रशिक्षण दिइरहेको थियो। यस्तो मैले आजसम्म दुनियाँमा अरू देशमा देख्दैन। भनेपछि यो देशको सार्वभौमिकता समाप्त भएकै मैले मानिन्छु, देश स्वतन्त्र। त्यसो चीनले नेपालको राजनीतिमा हस्तक्षेप गरेको छ तपाईँलाई के लाग्छ? खुल्लमखुल्ला गरेछ। खुल्लमखुल्ला चीनले नेपालको राजनीतिमा हस्तक्षेप गरेछ। त्यो आधार छ तपाईँसँग? त्यो अघि मैले भनेको त्यो के हो, आधार होइन र प्रशिक्षण। आज भारतले तपाईँलाई प्रशिक्षण दिएको कुनै पार्टीको छ? अमेरिकाले दिएको छ? युरोपले दिएको छ? छैन। तपाईँले चिनिया एम्बेसडरले सिधै गएर खोज्छ तपाईँहरू पार्टी मिल्नुहोस्, तपाईँहरूको यसमै भविष्य भन्ने किसिमले। त्यसपछि चाहिँ तपाईँको एमसिसी जस्ता प्रोजेक्टहरूको विरोध गर्न चाहिँ चाइनाले लगाएको होइन र? कसले बुझ्दैन क्या? जुन युनिभर्सिटीबाट उहाँहरू पढ्नु भएछ नि, त्यो युनिभर्सिटीमा हामीहरू पढाउँछु क्या। त्यसो एमसिसी पारित गर्नुहुन्न भन्ने तपाईँको मत हो? एमसिसी
को बारेमा ठ्याक्कै भन्नुहोस् न, व्याख्या गर्नु। एमसीसी को बारेमा तपाईँ अरुण तेस्रो यदि त्यतिखेर वर्ल्ड ब्याङ्कले बनाएको भए आज चाहिँ 15 वर्ष देश अन्धकारमा हुँदैन थियो। आज देशको चाहिँ प्रति व्यक्ति आम्दानी चाहिँ आज जति छ त्यसको 3 गुणा बढेको हुन्थ्यो। त्यसै गरी चाहिँ माओवादी जनयुद्ध नभएको भए 60-70 लाख मान्छे बेरोजगार हुँदैन थियो र देश यो अवस्थामा गरिबीमा रहँदैन थियो। त्यही भएर अहिले एमसीसी भएन भने तपाईँको उत्पादन गरेको विद्युत यही थन्काएर राख्नुपर्छ, तपाईँले अरू बजारमा बेच्न दिँदैन। त्यो भएर यो राष्ट्रिय हित विपरीत चाहिँ गतिविधि हो यस एमसीसीको विरुद्धमा बोल्नु। त्यसमा ठ्याक्कै भन्नुहोस्, नेपालको भूभागमा छ नि चीनको अतिक्रमण देख्नु भएको छ तपाईँले? मैले त यसको बारेमा चाहिँ हुम्लामा तपाईँको 11 नम्बरको पिलर 12 नम्बरको पिलर चाहिँ तपाईँको त्यो गाउँ जुन बस्ती जुन बनाएछ नि 11-12वटा घर, त्यो चाहिँ तपाईँको मोर देन 1.5 किलोमिटर भित्र बनाएछ। जहाँ पिलर थियो नि त्यसको 1.5 किलोमिटर भित्र बनाएछ। चीनले त्यहाँ चाहिँ चरीचराउ भने खुल्ला थियो क्या, मतलब यताको चाहिँ मतलब चाहिँ उता गएर चरीचराउ त्यो अहिले बन्द छ। त्यसपछि धेरै जस्तो कन्टेनरहरू अघि विनयजीले भने जस्तै धेरै कन्टेनरहरू हाम्रो चाहिँ चीनको बोर्डरमा चाहिँ लकडाउनमा चीनले आउन दिएन। त्यो चाहिँ एकछिनको लागि मानौँ जसरी चीनले चाहिँ त्यो सामानहरू रोकिदियो नि त्यसरी भारतले पनि रोकिदिए भने के हुन्छ? सास फेर्न सक्छौँ हामी? चीनले जसरी रोकिदियो जति कन्टेनरहरू रोक त्यही किसिमले भारतले पनि रोकिदियो भने हाम्रो अवस्था के हुन्छ? त्यही भएर जहाँसँग हाम्रो भाषा मिल्दैन, संस्कृति मिल्दैन, डिएनए मिल्दैन, केही मिल्दैन, त्यसमा धेरै चाहिँ छलफल बहस गर्नुपर्ने अवस्था छैन। नेपाल भनेको एउटा स्वतन्त्र सार्वभौम देश हो, आफ्नो छिमेकीहरूसँग एकदम चाहिँ भारतले नेपाललाई सहयोग गरेको छ। भारतले नेपाललाई सहयोग नगरेको भए त नेपाल भन्ने देश चाहिँ स्वतन्त्र रहन सक्दैन थियो। त्यसो भए विनय यादवजी जाँदै नेपालको राजनीतिमा चीनको हस्तक्षेप छ? बिल्कुल छ। चाइना सरकारको छ, यो चाइनाको सरकारको जुन यहाँ प्रतिनिधि छन् उनको हस्तक्षेप छ। यो हस्तक्षेपको कारणले आज दुईपल्ट सदनको विघटन हामी हेर्नु पर्यो। आज अदालतबाट प्रधानमन्त्री चयन हामी हेऱ्यौँ। यो सबै कतै न कतै चाइनिज हस्तक्षेप 2/3 बहुमत आइसकेपछि चाइनाले जुन आफ्नो नाङ्गो नाच्न थाल्यो, नेपालमा आफ्नो प्रतिनिधित्व जमाउन थाल्यो, आफ्नो कब्जामा लिन खोज्नको लागि जुन नाङ्गो नाच गर्न थाल्यो, त्यो एकदम सरासर यो राजनीतिक हस्तक्षेप हो। यो असहनीय हो एउटा सार्वभौम सत्ताको लागि। र चाइनाको एउटा दुवै देशको सहयोगको जहाँ कुरा आउँछ, चाइनाको सहयोग हाम्रो देशमा कति % छ र चाइनालाई यति ठुलो हो हामीले महत्त्व दिनुपर्ने? तर यहाँको नेताहरूले चाइनालाई बढी महत्त्व दिन्छन्। चाइनालाई महत्त्व दिन्छन्। यो चाहिँ प्रचण्डले, केपी शर्माले, शेरबहादेवले पनि यो शर्मनाक हो। यो राष्ट्रियताको लागि पनि, कमल थापाले राष्ट्रियतामाथि पनि आघात हो। सबैले चाइनाको प्रशंसा गर्छन्। यो गलत कुरा हो। यो गलत कुरा हो। यो सेकुलर नेताहरू आफ्नो कम्युनिस्ट नेताहरू आफ्नो स्कुलिङकोतिर हेर्छन् हैन, आफ्नो मित्रतातिर हेर्छन्। तर यो राष्ट्रको लागि कति नोक्सान भइरहेको छ, यो राष्ट्र कति तल गइरहेको छ, यो राष्ट्र कति पछाडि गइरहेको छ त्यो कल्पना गरिरहेका छैनन्। आफ्नो स्वार्थ, आफ्नो कम्युनिजमको स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त भएर हाम्रो राष्ट्रियतासँग खेलवाड गर्दैछन्। त्यसो तपाईहरुको आन्दोलन निरन्तर अगाडि बढ्छ। हाम्रो आन्दोलन निरन्तर चीन विरोधी आन्दोलन, चीन विरोधमा पनि आन्दोलन निरन्तर चलिरहन्छ र यो देशलाई संघीय हिन्दू गणतन्त्र बनाउनको लागि पनि आन्दोलन चलिरहन्छ। र मदरसा विधेयक खारिज गराउनको लागि लालबाबु राउतले त्यो खारिज गर्दैनन् भने, लालबाबु राउतले यदि मदरसा विधेयक खारिज गर्दैनन् भने लालबाबुलाई पनि हटाउनको लागि हाम्रो आन्दोलन जारी रहन्छ। उहाँलाई मुख्यमन्त्री पदबाट हटाउन आन्दोलन जारी रहन्छ। त्यसो भए ठ्याक्कै बेसी अब हामीले छ नि देशमा विकास गर्नको लागि छ नि अहिलेको नेतृत्व असफल भएको हो त? पक्कै पनि। अब नयाँ नेतृत्व चाहिन्छ देशमा। यो देशमा नयाँ नेतृत्व यस्तो चाहिन्छ कि सबै क्षेत्रमा विज्ञ भएको व्यक्ति, राजनीतिमा मात्रै होइन। त्यसो तपाईँ पनि मन्त्री बन्ने चाहना राख्नुहुन्छ? म यो देशको राजनीति के अरे मन्त्री बन्नै पर्दैन नि। मन्त्रीले काम गरिदिएको भए अहिले किसानले चाहिँ तपाईँको गएर चाहिँ यो चाहिँ कुरो लिएर आउनु पर्थ्यो। ल भन्नुहोस्। त्यसमा नेताहरू सबै असफल देशको। को सफल भनेर एउटा नेता सफल छ भन्नुहोस् न। यी नेताहरू आफ्नै देशमा चाहिँ झगडा गरेर बसिया छन्। सफल कुन बेला हुन्छन् भने यो देशमा धेरैभन्दा धेरै चाहिँ कृषिजन्य चाहिँ उत्पादन वृद्धि हुन्छ र त्यस उत्पादनले विश्वभरि बजार लिन्छ।
आज चाहिँ जति पनि आएका चाइनाबाट इन्डियाबाट आएका चाहिँ सामानहरू रोकिन्छन्। देशमै बनेका चाहिँ चिजहरू चाहिँ देश विदेश सारा दुनियाँ नेपालमा छ नि सामान आउनै दिएको छैन त, नाका बन्द गरिदिएको छ। हो, चाइनाले मात्र होइन इन्डियाले पनि गर्नुपर्छ। हेर्नुहोस्, इन्डियाबाट पनि तपाईँको उनदेखि सुन आछ र यो देशका चाहिँ तपाईँहरू नेताहरू चाहिँ राजनीति गर्न पाछन्। तपाईँको युवाहरूलाई चाहिँ खालि झोला बोकेर विदेश पठाछन्, बाक्सामा फर्काछन्, झोला बोकेर चाहिँ विदेश पठाछन्, बाक्सामा फर्काछन्। छोडिदिनुहोस्, यो देशको पवित्र रगत विदेशमा गएर चाहिँ निचोरिने होइन। यो देशको रगत विदेशमा गएर चाहिँ हिरा चाहिँ तपाईँको चाहिँ पसिनाबाट बगिरहेछ, यो हिरा यहाँ झारौँ त नेपालमा। हामी सबैले काम गरौँ, देशको समस्या समाधान गरौँ, एकदम राम्रो मागलाई सम्बोधन गरौँ। यहाँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हस् ऋषिजी, आज यस कार्यक्रममा लिएर आएर 2 शब्द राख्न दिनुभयो र यसमा सुन्नुहुने सम्पूर्ण नेपालीहरूलाई विनम्रताका साथ हार्दिक अनुरोध गर्छ कि नमस्कार। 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 हस्। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट।